भारतले लिपुलेक हुँदै कैलाश मानसरोवर पुग्नको निम्ति सडक सञ्जाल विस्तार गर्ने कुरातर्फ नेपाली जनताको ध्यानाकर्षण गराएर सत्ता गठबन्धन दलका नेताहरूले अमेरिकासँगको एमसीसी सम्झौता पारित गर्ने षड्यन्त्र त गरिरहेका छैनन्। यदि अमेरिकाले सम्झौतामा लेखिएका बुँदाहरूलाई संशोधन गर्न चाहन्न भने त्यो निर्वाध रूपमा त्यसलाई फिर्ता गर्नुको विकल्प छैन। चुनावले नेपालका राजनीतिक दलका नेताहरूलाई 2/3 नजिकको बहुमत पनि दियो, तर 2/3 नजिकको बहुमत प्राप्त गरेर पनि नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनताको सवालमा राजनीतिक दलहरूले केही गर्न सके? भ्रष्टाचार र राष्ट्रघात यो संसदीय पद्धतिको विशेषता बन्न पुगेको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 237 श्रृङ्खलामा म उपस्थित भएको छु। निमकान्त पाण्डे। आज 2078 साल माघ 3 गते। बल्कि लिपू लेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको लिपुलेक हुँदै कैलाश मानसरोवरसम्म सडक निर्माण गर्ने भनेर अभिव्यक्ति दिएपछि त्यो विषयले नेपालको राजनीति तरङ्गित भएको छ। नेपालका सबै राजनीतिक दलहरू एकढिक्का भएका छन्। लिपुलेक नेपालको भूमि हो, कालापानी नेपालको भूमि हो, लिम्पियाधुरा नेपालको भूमि हो। भारतले जबरजस्ती नेपाली भूभागबाट सडक निर्माण गर्न हुँदैन भनेर सबै राजनीतिक दलका नेताहरूले छुट्टा छुट्टै प्रेस विज्ञप्ति जारी गरेर भारतीय प्रधानमन्त्रीको त्यो अभिव्यक्तिको विरोध गरेपछि हिजो मात्र नेपाल सरकारले पनि भारतीय प्रधानमन्त्रीको त्यो अभिव्यक्तिको विरोध गरेको छ। नेपाली भूभाग अतिक्रमण गरेर एकतर्फी रूपमा सडक निर्माण गर्ने कुरा नेपाल सरकारलाई सह्य छैन, यो स्वीकार्य छैन। भारत सरकारले यो कदम अविलम्ब बन्द गरोस् भनेर अनुरोध गरेको छ भनौँ, अथवा भारतलाई खबरदारी गरेको छ भनौँ, अथवा भारतसँग युद्ध घोषणा गरेको छ भनौँ। सानो मुलुकले ठुलो मुलुकसँग गर्ने युद्ध घोषणाको एउटा प्रकृति यही हो। भारतसँग नेपाल अब लडाइँको मैदानमा आउँछ भनेर नेपाल सरकारले भन्न सक्ने अवस्था छैन, किनभने भारत विशाल छिमेकी मुलुक हो र सीमाना खुला भएको मुलुक हो। सीमाना खुला भएका कारणले गर्दा निर्बाध आवागमन भइरहेको छ। यो निर्बाध आवागमनका बीचमा भारतसँग नेपालले युद्ध लड्न सक्ने अवस्था नहोला, तर नेपालसँग भारतले न्यु खोजेर युद्ध लड्ने सोच बनायो भने भारत नेपालसँग कहिल्यै पनि विजयी बन्न सक्ने छैन, उसले पराजय भोग्नुको विकल्प छैन। यो विषयको विश्लेषण भारतका राजनीतिक दलका नेताहरूले राम्रोसँग गरेका छन्। सधैँभरि भारतका राजनीतिक दलका नेताहरू, सत्तासीन दलका नेताहरू भन्ने गर्दछन् नेपाल र भारतको रोटीबेटीको सम्बन्ध छ। अझ प्रधानमन्त्री नरेन्द्र मोदीले रोटीबेटीको सम्बन्धलाई, पानी र जवानीको कुरालाई निकै प्रमुखताका साथ उठाउने गर्नुहुन्थ्यो। नेपालकै संसदमा पनि आएर प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गर्दा नेपालका राजनीतिक दलका नेताहरूले टेबल ठटाएर प्रधानमन्त्री नरेन्द्र मोदीको भनाइलाई स्वागत गरेका थिए। गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरो बोल्नुभएको थियो प्रधानमन्त्री मोदीले। त्यसमा नेपालका राजनीतिक दलका शीर्ष नेताहरूले निकै टेबल ठटाएर समर्थन जनाउनु भएको थियो। ये भूमि है जिसने विश्व को अचंभित कर देने वाले भगवान बुद्ध को जन्म दिया है। नरेन्द्र मोदीले कुनै नौलो कुरो भन्नुभएको थिएन, यथार्थ कुरो भन्नुभएको थियो। गौतम बुद्ध नेपालमा जन्मेका होइनन् भनेर कसैले पनि भन्न सक्ने अवस्था छैन। स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भन्न सक्ने अवस्था छैन।
तर नेपालको संसदमा नरेन्द्र मोदीले यही कुरो भन्दाखेरि नेपालका राजनीतिक दलका नेताहरूले खुसीले गदगद भएर टेबल ठटाएका थिए, थपडी बजाएका थिए। यसैबाट स्पष्ट हुन्छ भारतको ज्यादती, भारतको हस्तक्षेपको चेपुवामा नेपालका राजनीतिक दलका नेताहरू परिरहेका छन्। नेपालका राजनीतिक दलका नेताहरूलाई खुसी गराउनको निम्ति भारतले सत्य कुरा बोलिदिए पनि हुन्छ। गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्दाखेरि जब खुसीले गदगद भएर नेताहरूले थपडी बजाए, त्यसैबाट स्पष्ट हुन्छ कि नेपालका नेताहरू कति नरम छन्, भारतसँग मित्रवत व्यवहार गर्नको निम्ति उनीहरू लालायित छन् भन्ने कुरा यसैबाट पुष्टि हुन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका तर्फबाट पटक पटक लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूभाग हो भनिरहेको आवाजलाई सुनिराख्नु भएको छैन। सुन्ने मात्र होइन, उहाँले चीन, भारत र नेपालको त्रिपक्षीय सीमा लिपुलेक हो। त्यो त्रिपक्षीय सीमा लिपुलेक हुँदाहुँदै चीन र भारतका बीचमा सम्झौता गरेर त्यहाँबाट सडक निर्माण गर्ने योजना बन्यो। तर तत्काल नेपालले त्यसको प्रतिवाद गरेको थियो। नेपालले प्रतिवाद गरेपछि चीनले त्यसबाट हात झिक्यो। चीनले कुरो बुझ्यो, यथार्थ कुरो यो हो भन्ने कुरो चीनलाई बुझाएपछि चीनले त्यो सम्झौतालाई रद्द गर्यो। तर भारतले आफ्नो हट छोडेको छैन। नेपाली भूभाग हडपेर नेपाली भूभाग हुँदै सडक निर्माण गर्ने उसको 2 वर्ष 3 वर्ष अगाडिदेखिको योजना निर्बाध रूपमा चलिरहेको छ। नेपालका राजनीतिक दलका नेताहरूले यति बेला एक ढिक्का भएर, एक मत भएर भारतीय प्रधानमन्त्रीको यो हस्तक्षेपका विरुद्ध वक्तव्यबाजी गरेका छन् र नेपाल सरकारले पनि भारतीय प्रधानमन्त्रीलाई खबरदारी गरेको छ। यो स्वागतयोग्य कुरा हो। आम नेपाली जनताको निम्ति यो गौरवबोधको कुरा हो। तर यहीँनिर एउटा कुरा के हुन्छ भनेपछि भारतले लिपुलेक हुँदै कैलाश मानसरोवर पुग्नको निम्ति सडक सञ्जाल विस्तार गर्ने कुरातर्फ नेपाली जनताको ध्यानाकर्षण गराएर सत्ता गठबन्धन दलका नेताहरूले अमेरिकासँगको एमसीसी सम्झौता पारित गर्ने षड्यन्त्र त गरिरहेका छैनन्। यो गम्भीर प्रश्न नेपाली जनताका सामु उभिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धन दलका नेता प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संयुक्त दस्तखत गरेर अमेरिकालाई पठाएको प्रतिबद्धता पत्र उहाँहरूले सार्वजनिक नगरे पनि अमेरिकाबाट त्यो पत्र सार्वजनिक भएको छ। अमेरिकाबाट एमसीसीका उपाध्यक्षले त्यो पत्र एक किसिमबाट सार्वजनिक गरिदिनु भएको छ। त्यो पत्रका आशयहरूलाई सम्बोधन गरेर उहाँ बोल्नु भएको छ। पत्रमा स्पष्ट रूपमा उल्लेख गरिएको छ, संसदबाट पारित गराउने वातावरण बनाएर यसलाई पारित गरिनेछ, यसलाई अनुमोदन गरिनेछ भनेर पत्रमा लेखिएको छ। यस्तो भाषा किन बोलियो, किन लेखियो? संसदबाट अनुमोदन गराउनु महत्त्वपूर्ण कुरा हो कि उक्त सम्झौतामा लेखिएका नेपालको अहितमा रहेका बुँदाहरू खारेज गराउने, त्यसलाई संशोधन गर्ने महत्त्वपूर्ण कुरा हो। यदि अमेरिकाले सम्झौतामा लेखिएका बुँदाहरूलाई संशोधन गर्न चाहन्न भने त्यो निर्बाध रूपमा त्यसलाई फिर्ता गर्नुको विकल्प छैन। नेपाल जल सम्पदाको धनी देश हो, तर नेपालले जल सम्पदाको धनी देशको हैसियत गुमाउने प्रावधान त्यो सम्झौतामा उल्लेख छ। नेपालको विकासको पूर्वाधार जल सम्पदा हो। जल सम्पदाबाट विद्युत उत्पादन, विद्युत उत्पादनबाट औद्योगिकरण, कृषिमा आधुनिकीकरण र नेपालमा पेट्रोलियम पदार्थको आयात बन्द गरेर बिजुलीबाटै सवारी साधनहरू चलाउने तर्फ फड्को मार्नुपर्ने आवश्यकता हो अहिलेको नेपालको निम्ति। तर यो सबै हैसियतलाई गुमाउने गरी नेपाल सरकारले अमेरिकासँग गरेको एमसीसी सम्झौता त्यत्तिकै घातक छ, जसले गर्दा नेपालमा विकासको पूर्वाधार बन्द हुन्छ, विकासका आधारहरू रहने छैनन्। यो देश सधैँभरि परनिर्भर भएर बस्नुपर्ने अवस्था हुनेछ, अहिलेको अवस्था जस्तो छ। पूर्व राजा महेन्द्रले
नेपालमा कृषि उत्पादन बढाएका थिए। कृषि उत्पादनमा वृद्धि गरेर छिमेकी देशहरूतर्फ खाद्यान्न निर्यात गर्ने हैसियतमा नेपाललाई पुर्याएका थिए। तर आज नेपालको हालत के छ? एक वर्षमा 45 अरबको चामल मात्र खरिद गर्छ नेपालले। यो अवस्था किन आयो भनेपछि हामी कृषिमा कृषकहरूलाई आकर्षण गराउनेतर्फ हाम्रो सरकारको ध्यान पुगेन। हामीले कृषकहरूको हितको निम्ति कृषि नीति बनाउन सकेनौँ। कृषि उत्पादनमा आधुनिकीकरण गर्न सकेनौँ। कृषि उत्पादनमा लगानी हुने युवा पाखुराहरूलाई विदेश जान बाध्य बनायौँ हामीले। त्यसकारण युवा पाखुरा विदेशिएका छन्। वृद्धहरूको भरमा कृषि कर्म उत्साहित हुन सकेको छैन र उत्पादन पनि बढ्न सकेको छैन। यो देशको कृषिको यथार्थ अवस्था हो। यो अवस्थाबाट देशलाई कसरी माथि उठाउने? अहिले नेपालका राजनीतिक दलका नेताहरू राष्ट्रिय सभाको चुनाव यही माघको 12 गते हुँदैछ। त्यसपछि स्थानीय निकायको चुनावका कुरा भइरहेका छन्। त्यसपछि प्रदेश निकायको चुनावका कुरा होलान्। त्यसपछि सङ्घीय संसदको चुनावका कुरा होलान्। तर चुनावले नेपाललाई के दियो भन्ने कुरातर्फ राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नु जरुरी छ। चुनावले नेपालका राजनीतिक दलका नेताहरूलाई 2/3 नजिकको बहुमत पनि दियो। तर 2/3 नजिकको बहुमत प्राप्त गरेर पनि नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनताको सवालमा राजनीतिक दलहरूले केही गर्न सकेनन्। राजनीतिक दलहरूले राष्ट्रिय स्वाधीनताको सवालमा निराशा उत्पन्न गराएका छन् जनतामा। त्यसैगरी जनताको जीवनस्तर उठाउने कुरामा राजनीतिक दलका नेताहरूले केही योजना लागू गर्न सके? देशभित्र विदेशिएका युवाहरूलाई देशभित्र फिर्ता बोलाउने योजना केही लागू गर्न सकेनन्। 2/3 बहुमतको नजिकको सरकार निर्माण हुँदा पनि त्यो सरकारले केही पनि गर्न सकेन। त्यसकारण अब गरिने चुनावबाट के होला? यो नेपाली जनताले के आशा गर्ने राजनीतिक दलका नेताहरूबाट? त्यसैले यो संसदीय पद्धति नेपालको परिप्रेक्ष्यमा मात्र होइन, विश्वका धेरै मुलुकहरूमा पनि असफल भइसकेको छ। नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने संसदीय पद्धति दलाल पद्धतिमा रूपान्तरित भएको छ। यो संसदीय पद्धति नेपालका राजनीतिक दलका नेताहरूलाई भ्रष्टाचारमा उन्मुख गराइरहेको छ। भ्रष्टाचार र राष्ट्रघात यो संसदीय पद्धतिको विशेषता बन्न पुगेको छ। त्यसकारण यस्तो विशेषता बोकेको यो संसदीय पद्धतिलाई जसरी हुन्छ अविलम्ब यसलाई अन्त्य गर्ने, यसलाई विदा गर्ने, यसको विकल्प खोज्ने बाटोतर्फ नेपालका राजनीतिक दलका नेताहरू एक ढिक्का हुनुपर्छ। राष्ट्रिय सहमति बनाउनुपर्छ। राष्ट्रघातका विरुद्ध पनि राष्ट्रिय सहमति बनाउनुपर्छ। भ्रष्टाचारका विरुद्ध पनि राष्ट्रिय सहमति बनाउनुपर्छ। नेपालमा रोजगारी सृजना कसरी गर्ने त्यसका निम्ति राष्ट्रिय सहमति बनाउनुपर्छ। नेपालको जल सम्पदा राष्ट्रिय हितमा कसरी उपयोग गर्ने त्यसको निम्ति राष्ट्रिय सहमति बनाउनुपर्छ। यसरी चारैतिरबाट राष्ट्रिय हितमा राष्ट्रिय सहमति बनाउन सकियो भने नेपाल समृद्धिको बाटोबाट अगाडि बढ्नेछ। नेपाललाई समृद्धिको बाटोमा जानबाट कसैले पनि रोक्न सक्ने छैन। यसमा राजनीतिक दलका नेताहरूको इच्छाशक्ति, प्रतिबद्धता, दृढताको खाँचो छ। हस्, आजलाई यति मात्र। धन्यवाद।